हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। मेरो नाम ज्यासिका मगर हो। मेरो 60 डे च्यालेन्जको पनि आज 43 पुगिसक्यो। म चाहिँ बिहान 5 बजे उठेर फ्रेस भएर घरबाट निस्किएँ भाइसँग 8 किलोमिटर च्यालेन्जको लागि। आज सिमेन्टी रोड हुँदै डाँडा निस्किने भनेर हिँड्दै थियौँ। आजको वेदर चाहिँ बिहानदेखिबाट पानी परिरहेको थियो, त्यसैले चाहिँ हामी छाता ओढेर घरबाट निस्केको थियौँ। अनि यहाँनिर चाहिँ हामी भर्याङ चढ्न आएको थियौँ। म चाहिँ भर्याङ चढेँ अनि त्यसपछि भाइले चाहिँ भिडियो गर्दै देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ वेदर पुरै पानी परेर चाहिँ बादल ढाकिरहेको थियो। अनि हामी चाहिँ सिमेन्टी रोडनिर आइपुग्यौँ। यहाँबाट चाहिँ हामी डाँडाको बाटो निस्किनको लागि हिँड्दै थियौँ अनि सिमसिम पानी परिरहेको थियो। म चाहिँ रनिङ गरेँ, देख्न सक्नुहुन्छ। अनि छाता ओढ्दै आइरन भइरहेको थियो अनि सिमसिम पानीमा चाहिँ म रनिङ गरेँ। चाहिँ कस्तो छ भने आफूसँग भएको चिजसँग चाहिँ हामी खुसी हुँदैनौँ, हामीलाई चाहिँ अझ धेरै चाहिन्छ अनि अरूको जे देख्यो हामीलाई त्यही मनपर्छ, त्यस्तो हुँदैन। आफूसँग भएको